News Pedungko Sahaprayojak Rockwell Management College Kalimpong Pedung Government General Degree College ma bharna khulisakeko cha ukta bharna prakriya 2 August dekhi liyera 20 August 2021 samma rahane cha bharna prakriya bare adhik jankari ko lagi dieko website www.pedungcollege.in ma visit garna nabhulnu hola Jai Gorkha hajur sabai जति पनि आउनु भएको छ च्यानललाई म विशेष पहिलाबाट धन्यवाद दिन्छु किनभने आजको जुन चाहिँ विषय लिएर हामी थानामा आएका छौं त्यो चाहिँ लिङ्गशेखामा घटेका विगतमा 8 वर्षीय त्यो नाबालिकामाथि बलात्कार जुन चाहिँ भयो त्यो विषय लिएर हामीले आईसी साहबलाई भेट्यौं अनि हाम्रा बडाबहरूलाई भेटेर यो सबै जानकारी लिए पश्चात हामीले लिखित रूपमा हामीले पेश गरेका छौं के दिन दिनै यो प्रकारको कार्यहरू बढेर जानु चाहिँ हामी दुखी छौं नारीहरू किनभने त्यो जुन चाहिँ नानी त्यो नानीलाई यो यो प्रथम होइन दोस्रो पल्ट पनि यस्तो कुतत्वहरूले पशुत्वको एउटा व्यवहार गरेर त्यो नाबालिका नानीहरूमाथि यो खालको बलात्कार भएर हाम्रो गाउँ बस्तीमा बसेका यी नानीहरूलाई चाहिँ अहिले उजगार गर्न जुन चाहिँ भयो त्यो पनि म धन्यवाद दिन्छु प्रशासनलाई किनभने प्रशासनको मार्फत अहिले हामीले जान्न पायौँ कि त्यो जुन चाहिँ प्यारेन्ट्सहरू छ त्यो नानीको प्यारेन्ट्सहरूमा पनि जागरुकता भन्ने धेरै कम्ती हामीले देख्यौँ जुन प्यारेन्ट्सले जुन चाहिँ आमा बाउले त्यो नानीलाई सुरक्षा त घरमा पहिला हुनु पर्यो तर सुरक्षा घरमा पनि आमा बाउले मेरो नानी मेरो छोरीहरू जसरी बस्नुपर्छ कसरी राख्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरू धेरै नै उनीहरूको नलेजमा नभएको हो या उनीहरूलाई एउटा अवेरनेस पनि कम्ती भएको होला अनि उनीहरू अनपढ पनि होलान् अलिक धेरै एकदम सुदूर इलाका कालिम्पोङमा लिङ्गशेखामा जुन घटना घट्यो हामी सम्पूर्ण गोर्खा जनमुक्ति नारी शक्तिको तर्फबाट आज हामीले भनेका छौँ जुन व्यक्तिहरूले योभन्दा अगाडि पनि 2 वर्ष अगाडि पनि जुन चाहिँ घटना घट्यो त्यो घटना पश्चात फेरि दोबारा त्यही व्यक्तिले यो खालको कार्यहरू गर्नुमा चाहिँ हामी एकदमै यसको घोर विरोध जनाउँछौँ अनि यो विरोध सँगसँगै हामी के भन्न चाहन्छौँ भने जुन व्यक्ति विशेषहरू हुनुहुन्छ जसले चाहिँ उसको केसहरू लिएर अघि बढ्दैछ उहाँहरूलाई पनि हामी निवेदन गर्छौँ तपाईँहरूले पनि एकदमै यो कुरालाई चाहिँ एकदम मध्यनजर राखेर यो काण्डलाई चाहिँ एउटा पोक्सोको जुन चाहिँ के अरे मुद्दा छ त्यसमा दायर गरेर अब उपरान्त चाहिँ हाम्रो नानीहरूलाई असुरक्षित भएको हामी सम्पूर्ण नारीहरू त्यो फिल गर्दैछौँ कि हाम्रो आउँदो यो भावी सन्तान कसरी बाँच्न सक्छ कसरी यस के अरे सुरक्षा कसले प्रदान गर्ने गाउँ बस्तीमा हामी अशिक्षित छौँ हामी अनपढ छौँ हामीमा धेरै कार्यहरू भएको कारणले गाउँ बस्तीमा हामी घाँस काट्नपर्छ दाउरा जानुपर्छ तर नानीहरूलाई सुरक्षा कसले दिने भन्ने कुरा पनि यहाँ उठ्दैछ त्यसले गर्दाखेरि हामी यो तपाईँहरूको च्यानल मार्फत भन्न चाहन्छौँ हाम्रो आमा बाउ जति पनि छन् नानीका आमा बाउ मात्रै भएर नानी जन्माएर मात्र नानी हुँदैन तर नानीलाई सुरक्षा दिनु पनि आमा बाउको सम्पूर्ण कुरा महत्त्व छ महत्त्वपूर्ण कुरा चाहिँ त्यो रक्षा गर्नुपर्छ तर जुन मान्छेले चाहिँ पशुत्वको व्यवहार देखाएको छ म त्यो व्यक्तिलाई चाहिँ हामीले उचित एकदमै न्यायसङ्गत उनीहरूलाई दण्ड दिनुपर्छ झट्टभन्दा झट्ट दण्ड दिएको हुनुपर्छ र पोक्सोको अन्तर्गत जुन चाहिँ मुद्दा दायर गरेर यो खालको काण्डलाई चाहिँ झट्टभन्दा झट्ट प्रशासनिक अनि न्यायिक उसलाई के अरे उयो भएको हुनुपर्छ सजाय भएको हुनुपर्छ भन्ने हामी चाहन्छौँ